सो लास्ट क्लासमा मैले तिमीहरूलाई भनेको थिएँ हामी ग्रुप पोलिसीको बारेमा पढ्छौँ भनेर। सो लेट अस लुक इन्टु द थ्योरी पोर्सन एन्ड देन वी शैल मुभ अन टु द practical session. So group policy भनेको as the name suggests, as the name clarifies, group policy भनेको कुनै ग्रुपलाई अथवा कुनै कलेक्सन अफ युजर्सलाई चाहिँ पोलिसी लाउने भनेकै ग्रुप पोलिसी हो। एकछिन है म ढोका लगाएर आउँछु। सो भनेपछि पोलिसी भनेको के रहेछ? पोलिसी भनेको सर्टेन रुल्स एन्ड रेगुलेसन एन्ड पर्मिसन राइट भनेकै पोलिसी रहेछ। कुनै सर्टेन ग्रुपलाई चाहिँ केही पोलिसी लाउनु पर्यो भने द्याट इज कल्ड अ ग्रुप पोलिसी। अब ग्रुप पोलिसीमा हामीले अगाडि अहिलेसम्म हेरेको कुरा भनेको जस्तो तिमीहरूले फर्स्ट सेमिस्टरमा डब्लुडिएस भन्ने सर्भर इम्प्लिमेन्ट गरेको थियो। त्यो भनेको के? विन्डोज डिप्लोयमेन्ट सर्भिसेस द्याट अलाउज द एडमिनिस्ट्रेटर टु इन्स्टल the Windows operating system in all the computers. That is also a part of group policy. जस्तो तिमीलाई कुनै अब यहाँ डिफ्रेन्ट फंक्शन्सहरु हुन्छ हो, त्यो डिफ्रेन्ट फंक्शन चाहिँ एकैचोटी मल्टिपल कम्प्युटर्समा चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो। इन दैट केस वी युज ग्रुप पोलिसी। हो यो ग्रुप पोलिसी इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ भने अर्गनाइजेसनल युनिट चाहिन्छ। दैट इज कल्ड ओयू, सर्ट फर्ममा ओयू भन्छ, अर्गनाइजेसनल युनिट। यो अर्गनाइजेसनल युनिट र ओयू को डिफरेन्स पनि मैले अगाडि भनिदिसके। सो इन टुडेज क्लास वी लर्न अबाउट ग्रुप पोलिसी and what is a group policy object, why group policy is needed, and then we'll jump into the practical session. So group policy is a feature of Windows that facilitates a wide variety of advanced setting. भनेको त्यसमा के हुन्छ, एकदम मल्टिपल सेटिङ्सहरु छ। यो जस्तो हामीले यो कुनै यो सब्जेक्टमा सेक्युरिटीमा हामीले के हेरिरहेको छौँ, विन्डोजको पार्ट हेरिरहेको छौँ। विन्डोज भनेको के एउटा अपरेटिङ सिस्टम हो, एउटा सफ्टवेयर हो। त्यो सफ्टवेयरलाई चाहिँ कसरी युज गर्ने, त्यो सफ्टवेयरमा के फंक्शन्स छ, त्यो सफ्टवेयरको फंक्शनको आधारमा चाहिँ त्यसलाई कसरी चलाउने भन्ने कुरा चाहिँ हामीले पढ्ने हो। यसमा नेटवर्किङ भए पनि अथवा जुनै भए पनि फर्स्ट सेमिस्टरमा पढेको सर्भरको पार्टहरु भयो। सर्भर भनेको के हो? हार्डवेयरलाई चलाउने हैन, हार्डवेयरभित्रको सफ्टवेयरलाई चलाउने हो। त्यसैले प्याकेट टेस्टमा जुन गरिन्छ त्यो पनि रियल लाइफमा इम्प्लिमेन्ट गर्दाखेरि ल्यापटपकै थ्रुबाट, अब हार्डवेयर युजै हुँदैन भन्ने कुरा हैन, ल्यापटपकै थ्रुबाट सफ्टवेयर चलाउने हो। जे जति भए पनि हामीले यहाँ सबै केमा काम गर्ने हो? सफ्टवेयरमा काम गर्ने हो। त्यो सफ्टवेयरमा चाहिँ डिफ्रेन्ट फिचर्सहरु हुन्छन् जसले चाहिँ नेटवर्क एडमिनिस्ट्रेटरलाई चाहिँ त्यसले चाहिँ उसको वर्किङ इन्भाइरोमेन्टलाई चाहिँ कन्ट्रोल गर्न सकोस्। भनेको जतिवटा युजर्सहरु छ, जतिवटा कम्प्युटरहरु छ, त्यसमा चाहिँ केही सेटिङहरु चेन्ज गर्नु पर्यो, अथवा कसैलाई के पर्मिसन दिनु पर्यो, अथवा कसैलाई के काम प्रोहिबिट गर्नु पर्यो, अथवा के स्टप गर्नु पर्यो, रिमुभ गर्नु पर्यो भने इन दैट केस all the network administrator and system administrator use group policy. So it essentially provides a centralized place for administrators to manage and configure the operating system, application and user setting. हो त नि, with the help of networking, system administrator ले चाहिँ centralized place भनेको एउटा कुनै ठाउँमा बसेर डिभाइसहरुको अपरेटिङ सिस्टम, एप्लिकेसन देखि लिएर कसलाई के दिने, कसमा कुन अपरेटिङ सिस्टम इन्स्टल गर्ने, यहीबाट इन्स्टल गर्न मिल्छ। यहाँ बसी बसी मैले नेटवर्किङको थ्रुबाट अरु कुनै कम्प्युटरमा अपरेटिङ सिस्टमहरु इन्स्टलहरु गर्दिन मिल्छ। सो दिस अल थिंग्स आर पोसिबल ड्यू टु द ग्रुप पोलिसी। एन्ड देन ग्रुप पोलिसीज व्हेन युज करेक्टली क्यान इनेबल यु टु इन्क्रिज द सेक्युरिटी अफ द युजर्स। त्यही भएर त हामी यो पढ्दै छौं, सेक्युरिटी भन्ने सब्जेक्टमा चाहिँ ग्रुप पोलिसी पढ्दै छौं। कसैलाई के पर्मिसन दिनु पर्यो, कसैलाई के पर्मिसन दिनु भएन, प्रोहिबिट गर्नु पर्यो, रिमुभ गर्नु पर्यो, एड गर्नु पर्यो, इन्स्टल गर्नु पर्यो, कन्फिगर गर्नु पर्यो। इन दैट केस we use group policy. Group लाई चाहिँ के काम गर्नु पर्यो भने in that case we use group policy. So the next thing is group policy object. अब group policy लाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हामीलाई group policy object चाहिन्छ।
के रहेछ ग्रुप पोलिसी अब्जेक्ट भनेको चाहिँ इट इज अ ग्रुप अफ सेटिङ्स that are created using the Microsoft Management Console Group Policy Editor. अस्ति पनि मैले एउटा तिमीहरूलाई के पोलिसी गरेर देखाएको थिएँ लोकल पोलिसी त्यो के हो ग्रुप पोलिसी एडिटर हो त्यो एडिटर भित्र चाहिँ तिमीले जतिवटा पनि सेटिङहरु राख्छौ ग्रुप अफ सेटिङ भनेको चाहिँ जस्तो मेरो वालपेपर यो चेन्ज गरिदिने अथवा मैले मेरो विन्डोज को वालपेपर चेन्ज गर्न नमिल्ने अथवा तिमीले यो टुल बारलाई चलाउन नमिल्ने अथवा तिम्रो कुनै एउटा फोल्डर डिलिट गर्न नमिल्ने अथवा डेस्कटपमा भएको जति पनि फाइल्सहरु छ त्यो डिलिट गर्न नमिल्ने अथवा डिलिट गर्न पाउने अरु के हुन्छ जस्तो तिम्रो यो सर्च बारमा अथवा यो स्टार्ट मेनुमा हुन्छ नि सर्च आइकन हुन्छ त्यहाँ अरु डिफरेन्ट प्रोग्राम्सहरु हुन्छ अनि फेभरेट्सहरु राखेको हुन्छ हो यो डिस्प्ले गर्न दिने नदिने कन्ट्रोल प्यानललाई एक्सेस गर्न दिने नदिने यो सबै सेटिङ्सहरु जुन तिमीले बनाउँछौ नि दैट सेटिङ इज कॉल्ड अ ग्रुप पोलिसी अब्जेक्ट जे सेटिङ बनायो त्यो सबै अब्जेक्ट हो त्यो अब्जेक्ट चाहिँ कहाँ बन्छ अरे ग्रुप पोलिसी अब्जेक्ट अथवा सर्ट फर्म भन्दा जीपीओ मा हुन्छ सो जीपीओज क्यान बी एसोसिएटेड विथ सिंगल अर न्यूमरस एक्टिभ डाइरेक्टरी कन्टेनर्स इन्क्लुडिङ साइट्स डोमेन र ओयो तिमीले जीपीओ चाहिँ एउटा अथवा एउटा अहिले त हामी एउटा डोमेनमा गरिरहेका छौं हैन वी आर जस्ट इन सेकेन्ड सेमिस्टर एउटा कुनै सेक्सन ghi.com भन्ने डोमेनमा गरिरहेका छौं हो यो डोमेनमा चाहिँ एउटा डोमेनमा काम गर्यौं यसरी नै हामीले मल्टिपल डोमेनमा काम गर्न सक्छौं त्यही जीपीओ युज गरेर मल्टिपल डोमेनलाई चाहिँ एउटै जीपीओबाट पनि कन्ट्रोल गर्न सकिन्छ मल्टिपल साइट्सहरुलाई मल्टिपल डोमेन्सहरुलाई एउटा अथवा मोर देन वन अर्गनाइजेसन सबैलाई चाहिँ हामीले जीपीओ अथवा ग्रुप पोलिसी अब्जेक्ट युज गरेर चाहिँ वी क्यान कन्ट्रोल त्यो ग्रुप पोलिसी अब्जेक्ट भित्र के हुन्छ अरे सेटिङ्सहरु हुन्छ तिमीले जे सेटिङ राखौ त्यो सबै सेटिङ चाहिँ जीपीओ भित्र आएर बस्छ अहिले एक्जाम्पलमा क्लियर भइहाल्छ यो कन्सोल एमएमसी भनेको माइक्रोसफ्ट म्यानेजमेन्ट कन्सोल अलाउस युजर्स टु क्रिएट द जीपीओ दैट डिफाइन रजिस्टर बेस्ड पोलिसी सेक्युरिटी अप्सन सफ्टवेयर इन्स्टलेसन अहिले भनिहालेँ मैले जे फिचर्सहरु यो ग्रुप पोलिसीले दिन्छ हो त्यो ग्रुप पोलिसी चाहिँ कसरी बन्छ अरे ग्रुप पोलिसी अब्जेक्टबाट बन्छ अब्जेक्ट भित्र के हुन्छ अरे डिफरेन्ट सेटिङ्सहरु हुन्छ सेटिङ भित्र के हुन्छ अरे सेक्युरिटी अप्सन्सहरु हुन सक्छ भनेको कसैलाई अलाउ गर्ने प्रोहिबिट गर्ने अथवा के सफ्टवेयर इन्स्टल गर्नु पर्यो भने सबैमा एउटै वालपेपर राख्नु पर्यो भने अब सबैमा बाइ डिफल्ट के आउँछ कम्प्युटरमा इन्टरनेट एक्सप्लोरर आउँछ सबैमा तिमीले गुगल क्रोम इन्स्टल गर्नु पर्यो भने गुगल क्रोम राख्ने एन्ड सो अन यसरी डिफरेन्ट फिचर्सहरु माइक्रोसफ्टले प्रोवाइड गरेको डिफरेन्ट फिचर्सहरु चाहिँ तिमीले इम्प्लिमेन्ट गर्नु पर्यो भने इन दैट केस यु क्यान युज दिस फिचर युजिङ ग्रुप पोलिसी अब्जेक्ट सो एक्टिभ डाइरेक्टरी अप्लाइज जीपीओज इन द सेम लजिकल अर्डर लोकल पोलिसीज साइट पोलिसीज डोमेन पोलिसीज एन्ड देन अर्गनाइजेसनल युनिट अब यो चाहिँ डिफरेन्ट पोलिसीजहरु हुन्छ लोकल पोलिसी हामीले हेर्यौं लोकल पोलिसी अनि अब स्पेशली हामी के हेर्छौं अर्गनाइजेसन युनिट पोलिसी हेर्छौं बाकी चाहिँ हेर्दैनौं यो सेमिस्टरमा सो लोकल पोलिसी भनेको लोकल ग्रुप पोलिसी अस्ति देखाइहालेँ मैले कुनै मेरै कम्प्युटरमा पनि यहाँ लोकल ग्रुप पोलिसी भनेर मैले यहाँ सर्च गरेँ भने यही हो लोकल सेक्युरिटी पोलिसी भनेर यसरी चाहिँ पोलिसीहरु लाउन मिल्छ व्हाट आर द बेनिफिट अफ ग्रुप पोलिसी देयर आर न्यूमरस बेनिफिट्स अफ द ग्रुप पोलिसी त्यो मध्ये एउटा भनेको पासवर्ड पोलिसी सो यहाँ के लेखेको छ मेनी अर्गनाइजेसन्स आर अपरेटिङ विथ द रिल्याक्स्ड पासवर्ड पोलिसी अनि उनीहरुलाई के मतलब छैन जे पासवर्ड राखे पनि इट्स ओके विथ मेनी युजर्स अफन ह्याभिङ पासवर्ड सेट टु नेभर एक्सपायर एकचोटि राखेपछि पासवर्ड कहिले पनि एक्सपायर नहुने बनाएको हुन्छ तर यहाँ विन्डोजले के गर्छ सरी विन्डोज सर्भरले बाइ डिफल्ट 42 डेज को चाहिँ हुने बनाएको छ त्यसमा तिमीले चेन्जहरु गर्न मिल्छ फर एक्जाम्पल हाम्रै राउटरको पनि पासवर्ड हामी घरिघरि चेन्ज गर्दैनौं अथवा कसैको त 4-5 वर्षदेखि चेन्ज नभइरहेको पनि हुन सक्छ सो पासवर्ड्स दैट आरन्ट रेगुलरली रोटेटेड आर टू सिम्पल or use common passphrase are at risk of being hacked through the brute force. GPOs can be applied to establish the password length, complexity and other requirement. त्यही भएर अस्ति पनि मैले एकचोटी भनेको थिएँ कस्तो भन्दाखेरि तिमीहरुले कुनै एउटा अल्फाबेटिकल नम्बरको 8 डिजिट वाला चाहिँ अल्फाबेटिकल नम्बर अथवा अल्फाबेट युज गरेर पासवर्ड युज गरेको छ अथवा नम्बर मात्र युज गरेको छ त्यस्तो केसमा चाहिँ के हुन्छ इट इज इजी टु क्रैक यो क्रैक भनेको के हुन्छ हिट एन्ड ट्रायल मेथड हुन्छ डाइरेक्टली आएर त्यो पासवर्ड आएर बस्ने हैन उले के गर्छ हिट एन्ड ट्रायल मेथड हुन्छ भनेको फर एक्जाम्पल सुरुमा 0000 को कम्बिनेसनबाट सुरु गर्छ 0001
00100011 यसरी कम्बिनेसनबाट जाँदाखेरि हिट एन्ड ट्रायलमा कतिखेर चाहिँ पासवर्ड क्र्याकै गर्न नमिल्ने भन्ने होइन, पासवर्ड क्र्याक गर्न मिल्छ, तर कति टाइम लाग्ने, कुनै पासवर्ड क्र्याक गर्न त 365 वर्ष लाग्छ, 400 वर्ष। अनि तिमीले नर्मल राखेको यो 1 2 3 4 वाला पासवर्ड त एकछिनमा क्र्याक हुन्छ। हो यसरी पासवर्ड कम्प्लेक्सिटी हुनु पर्यो, अलिकति लेन्थी हुनु पर्यो, जसले गर्दाखेरि बढी टाइम लागोस् भनेरै हो। अब एउटा मान्छेको पासवर्ड क्र्याक गर्न 365 वर्ष त कोही कुर्दैन। सो यसरी चाहिँ we can secure the organizational asset from the outsider threats, outsider होस् अथवा इनसाइडर थ्रेट होस्, सबैबाट चाहिँ यसरी पासवर्ड पोलिसी लाएर चाहिँ we can, पासवर्ड पोलिसी त हामी गरिसक्यौँ अलरेडी, पासवर्ड पोलिसी लाएर चाहिँ we can secure our organizational asset. सिस्टम म्यानेजमेन्ट अघि मैले भनिहालेँ, डिफ्रेन्ट सफ्टवेयरहरू इन्स्टल गर्नु पर्यो भने अथवा मल्टिपल युजर्सहरूमा एउटै के रुलहरू लाउनु पर्यो भने त्यस्तो केसमा त्यहाँ गएर फिजिकल्ली प्रेजेन्ट भएर इन्स्टल गर्नु परेन, चेन्ज गर्नु परेन, त्यसको लागि यहीँ बसी सेन्ट्रलाइज म्यानेजमेन्ट हुन्छ। सो द्याट इज वाइ इट्स कल्ड सिस्टम म्यानेजमेन्ट। यहाँ पढ आफै। एन्ड देन हेल्थ चेकिङ, GPOs क्यान बी युज टु डिप्लोय द सफ्टवेयर अपडेट्स एन्ड सिस्टम प्याचेस टु इन्स्योर द इन्भाइरोमेन्ट इज हेल्दी एन्ड टु अप टु डेट। भनेको मल्टिपल डिभाइसेसहरूलाई एकै ठाउँ सेन्ट्रलाइज ठाउँमा बसेर मोनिटर पनि गर्न सकिन्छ। भनेको डिस्क कुनै सपोज कसैलाई मैले 256 GB अलोकेट गरेको छु भने त्यसको डिस्क फुल हुन आँटेको छ कि, अथवा त्यहाँ चाहिँ बढी ट्राफिक गइरहेछ कि, अथवा कुनै सफ्टवेयर चाहिँ एकैचोटि मल्टिपल ठाउँमा इन्स्टल पर्ने छ कि, अथवा के छ। सो यसरी यु क्यान किप द सिस्टम अप एन्ड रनिङ, अथवा सिस्टमलाई डाउन हुन नदिनुको लागि system administrators can use group policy so that they can manage from the centralized point. So this is the theory portion. I hope you learned something. That is group policy भनेको कुनै ग्रुपमा लाउने सेटिङ भनेको ग्रुप पोलिसी कसरी लाइँदो रहेछ भन्दाखेरि ग्रुप पोलिसी अब्जेक्ट GPO भन्ने एउटा सेटिङ हुँदो रहेछ, ग्रुप अफ सेटिङ हुँदो रहेछ। त्यो सेटिङको हेल्पले चाहिँ we can implement group policy in the users and computer. ग्रुप पोलिसी फेरि एउटा मात्र लाउन मिल्दैन, ग्रुप युजरको ग्रुपमा पनि लाउन मिल्छ, युजरको कम्प्युटरको ग्रुपमा पनि लाउन मिल्छ। सो यो ओपन गरौँ, एकैछिन टाइम लाग्छ। यो खुल्दै गरोस् है।
ए साउन्ड अन नगर so this is our dashboard. So from this dashboard we can control the activities of the users and domains and also the computers inside the domain. So यसलाई चाहिँ हामीले यहाँ बसेर कन्ट्रोल गर्न सक्छौं. Now go to tools and then go to group policy management. Group policy management console will open and then expand it. Go to domains, go to your domain name. Multiple domain हुन सक्छ, हाम्रो केसमा एउटा मात्र छ. सो यहाँ चाहिँ हामीले अब यो सेटिङहरु चाहिँ यहाँनेर राख्नु पर्यो. अब go to सर्भर म्यानेजर है, त्यो चाहिँ मैले जस्ट देखाउनलाई यहाँबाट गर्ने भनेर देखाउनको लागि मात्र हो, यहाँसम्म लगेको. At first go to server manager and then go to tools and then go to active directory users and computers अथवा dsa.msc मा जाँदा पनि भयो. सो यहाँनेर चाहिँ एउटा OU क्रिएट गर्ने. फर एक्जाम्पल OU क्रिएट गर्नलाई यहाँनेर राइट क्लिक गर्ने एन्ड देन न्यू OU भनेको अर्गनाइजेसनल युनिट. फर एक्जाम्पल यो OU को नाम चाहिँ सेक्सन GHI भनेर मैले OU को नाम राख्दिए. अब सेक्सन GHI मा भएको सबै कम्प्युटर्सहरु, यो ल्याबमा भएको सबै कम्प्युटरहरुलाई चाहिँ केही मैले सेटिङ चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो भने यसबाट गर्न सक्छु. अब यो भित्र पनि मैले फेरि छुट्टै OU बनाउन सक्छु. OU को भित्र पनि OU बनाउन मिल्छ. जस्तो OU को भित्र मैले सपोज कम्प्युटर्स भने मैले कम्प्युटर्सलाई केही पोलिसी लाउनु पर्यो भने कम्प्युटर, त्यसरी नै फेरि अर्को युजर लाउनु पर्यो छुट्टै मैले यहाँ यसरी नाम दिन सक्छु. जस्तो एउटै युजर नेमले त हामीले मल्टिपल कम्प्युटरमा लगइन गर्न सक्छौं. त्यही भएर युजरको लागि छुट्टै पोलिसी बनाउने, कम्प्युटरको लागि छुट्टै पोलिसी बनाउने. अब कम्प्युटरको लागि फेरि यहाँनेर चाहिँ कम्प्युटरै ल्याएर राख्नु पर्छ. त्यो कम्प्युटर चाहिँ कहाँबाट ल्याएर राख्ने भन्दाखेरि गो टु कम्प्युटर्स यहाँ छ नि. यो कम्प्युटरमा भएको हेर त कतिवटा कम्प्युटर छ. PC1 भन्ने छ, राम PC भन्ने छ. अब यो यसको नाम के हो हामीले बिर्सिम. जस्तो यसलाई मैले उता लानु छ भने यसलाई राइट क्लिक एन्ड देन मुभ अथवा कट गर्दा नि भयो. कट गरेर मैले कम्प्युटर्स भित्र ल्याएर यहाँनेर पेस्ट गर्दा हुन्छ. यस गर्दियो भने यसरी आएर बस्छ. त्यसरी नै अब यो कम्प्युटरमा चाहिँ के देखाउँछ, जुन कम्प्युटरहरु चाहिँ यो डोमेनको अन्डरमा छन् त्यो सबैलाई चाहिँ यहाँ भित्र देखाउँछ. फेरि यसलाई के गर्ने, कन्ट्रोल X गरे नि भयो अथवा राइट क्लिक गरेर कट गरे नि भयो. कम्प्युटरमा जाने, फेरि यहाँ के गर्ने, पेस्ट गरिदिने. हेर त मैले कम्प्युटरलाई कुनै ग्रुप पोलिसी लाउनु पर्यो भने त्यो OU भित्र कम्प्युटरलाई ल्याएर राख्दिने. यो नाम मैले र्यान्डम दिएको है, यो भने फंक्सनको नेम हो. फंक्सनको नेम जे राखे नि हुन्छ. यहाँ कम्प्युटर्स अथवा हार्डवेयर जे राखे पनि भयो, जस्ट चिन्हको लागि राखेको. यो ग्रुप पोलिसीको नाम ग्रुप पोलिसी किन भयो, यसको नाम ABC जे पनि राख्न सकिन्थ्यो. किन यसरी भयो भन्दाखेरि नामबाट चिन्न सजिलो होस् भनेर त्यसरी राखेको. अब युजर्समा चाहिँ के हुन्छ, हाम्रो युजरहरु क्रिएट गर्ने हो. यहाँनेर राइट क्लिक अन द युजर, न्यू, अनि यहाँ युजर. युजरमा केही पोलिसी लाउनु पर्यो भने यहाँबाट लाउने. जस्तो यहाँनेर यसको नाम user1 भन्दिम. सर्ट स्मल लेटरमा user1 भने मैले. गो टु नेक्स्ट. पासवर्ड कम्प्लेक्सिटी हामीले अगाडि नै के राखेको थियो,
8 वटा भन्दा बढी हुनुपर्छ मैले राखेको छु त्यही भएर मैले यहाँ लङ पासवर्ड युज गर्छु है तिमीले के राखेको छ त्यही अनुसार गर त्यसरी नै p@ssw0rd12345 अब युजर मस्ट चेन्ज द पासवर्ड एट नेक्स्ट लगइन यो पनि सेक्युरिटीको पर्सपेक्टिभबाट हेर्दा यो पनि सेक्युरिटीको पार्ट हो तर हामी अहिले के गर्छौं पासवर्ड नेभर एक्सपायर्समा गर्दिन्छौं फिनिश गर्दिन्छौं यो एउटा युजर भयो त्यसरी नै यसरी नै अरु पनि युजर हुन सक्छन् जस्तो क्रिएट गरेर हेरौं अब यसको नाम चाहिँ user2 राख्दिम user2 go to next यसको पासवर्ड पनि राखिदिउँ यो भयो हाम्रो पासवर्ड and then click on password never expires next finish अब यो के भयो यो सपोज यस्तो यहाँ 1000 वटा युजर्सहरु छन् अरे अथवा 100 वटा युजर छन् भने अब यो 100 वटा कम्प्युटरहरुलाई चाहिँ सरी कम्प्युटरलाई हैन 100 वटा युजरलाई चाहिँ युजर नेम छ नि लगइन नेम छ नि हो त्यो 100 वटा लगइन नेम चाहिँ लाई चाहिँ मैले केही पोलिसी लाउनु पर्यो अथवा यसलाई तिमीले रिनेम गर अथवा यो डिपार्टमेन्ट त्यो डिपार्टमेन्ट भन्दा पनि भयो यसलाई रिनेम गर त्यो पनि गर्न सक्छु अथवा कुनै अकाउन्ट डिपार्टमेन्टमा भएको 50 वटा कम्प्युटरलाई मैले के पोलिसी लाउनु पर्यो भने एउटा ओयु बनाउने अर्गनाइजेसन युनिट बनाउने त्यहाँ भित्र चाहिँ अनि त्यसपछि त्यो 50 वटा कम्प्युटरहरुलाई चाहिँ तिमीले यही बसी कन्ट्रोल गर्न सक्छौ है यो चाहिँ क्रिएट गर्ने ठाउँ मात्र भयो कन्ट्रोल यही बसी भन्दा भन्दा यही यसबाटै गर्ने होइन कन्ट्रोल त्यसको लागि चाहिँ हामीले यहाँबाट गर्नुपर्छ ग्रुप पोलिसी म्यानेजमेन्ट यसबाट गर्नुपर्छ अब यसको यो फुल स्क्रिन गर्दा आउँदैन फेरि ल यसरी यो ग्रुप पोलिसी म्यानेजमेन्टबाट चाहिँ हामीले कन्फिगर गर्न सक्छौं है अब हेर त मैले कम्प्युटरहरु रियल हार्डवेयर युजर नेम जे होस् मतलब भएन जसले यहाँ लगइन गर्छन् त्यो कम्प्युटरहरुलाई चाहिँ मैले के पोलिसी लाउनु पर्यो भने त्यसलाई छुट्टै अर्गनाइजेसन युनिटमा राख्दिने त्यसैले युजर नेमहरुलाई चाहिँ के ग्रुप पोलिसी लाउनु पर्यो भने त्यसरी नै मैले छुट्टै फोल्डरमा अथवा फोल्डर भन्दा पनि अर्गनाइजेसन युनिटमा ल्याएर यसरी राख्न सक्छु तर सेक्सन जीएचआई भन्ने अफिसको नेम भयो यो अफिस भित्र भएको कम्प्युटरहरुलाई लाउनु पर्यो भने यहाँबाट हुन्छ त्यसरी नै त्यो अफिस भित्र भएको युजरहरुलाई लाउनु पर्यो भने यहाँबाट यसरी अर्गनाइजेसन युनिट बनाएर चाहिँ हामीले सेटिङहरु लाउन सक्छौं तर सेटिङ कहाँबाट लाउने अरे ग्रुप पोलिसी अब्जेक्टबाट अब त्यसको लागि यु हैव टु गो टु आई पनि भनिहाले यसलाई सुरुमा अफ गर्दिउँ क्लोज विन्डो गर्दिउँ गो टु सर्भर म्यानेजर गो टु टुल्स एन्ड देन गो टु ग्रुप पोलिसी म्यानेजमेन्ट है अब यस पछाडी यसलाई एक्सपान्ड गर्ने डोमेनलाई पनि एक्सपान्ड गर्ने डोमेन नेमलाई पनि एक्सपान्ड गर्ने अघि तिमीले बनाएको हेर त ओयु हेर त त्यस्तो आईएसएमडी स्टाफ भन्ने छुट्टै ओयु रहेछ यो भन्ने छुट्टै ओयु डेमो ओयु भन्ने छुट्टै रहेछ त्यसरी नै sectionghi.com भन्ने भित्र पनि हेर्यो भने तिमीले हेर त दुईटा रहेछ कम्प्युटर्स र युजर्स फर एक्जाम्पल कुनै एउटा युजरमा तिमीले ग्रुप पोलिसी लाउनु पर्यो अथवा मल्टिपल युजर्समा 100 वटा 50 वटा फर एक्जाम्पल अकाउन्ट डिपार्टमेन्टमा भएको 50 वटा कम्प्युटरलाई तिमीले ग्रुप पोलिसी लाउनु पर्यो भने त्यो 50 वटा कम्प्युटरलाई तिमीले के गर्नु पर्यो यसमा यहाँनेर अहिले मैले दुईटा कम्प्युटर छ त्यसरी नै यसमा 50 वटा कम्प्युटर राख्नु पर्यो त्यो तिमीले राख्छौ अब राखिसकेपछि फेरि तिमी कहाँ आउँछौ ग्रुप पोलिसी म्यानेजमेन्टमा आउँछौ यसको नाम देखेन तिम्रो कन्फ्युज भयो होला ल यसरी तिम्रो ग्रुप पोलिसी म्यानेजमेन्ट आयो अनि यहाँ क्लिक गर्ने यहाँ क्लिक गर्दाखेरि फेरि एक्सपान्ड गरेर त केही पनि छैन सो राइट क्लिक इट एन्ड देन क्रिएट अ जीपीओ इन दिस डोमेन एन्ड लिंक इट हियर यहाँ क्लिक गर्ने अब यसको नाम चाहिँ सपोज तिमीले कुनै जे राख्दा नि भयो सपोज के राख्छु डेस्कटप अथवा स्टार्ट मेन्यु सेटिङ स्टार्ट मेन्युमा के सेटिङ गर्नु पर्यो भने यहाँ यो फंक्सनको नेम है यहाँ जे राखे नि हुन्छ अथवा सपोज युजर सेटिङ भनेर राखिदिउ जे राखे नि हुन्छ एन्ड देन क्लिक अन ओके हो अब बल्ल तिमीले यहाँ गएर चाहिँ क्लिक अन ओके यहाँ गएर चाहिँ तिमीले अब सेटिङ बनाउने हो फेरि त्यसको लागि
राइट क्लिक एन्ड देन एडिट। अब एडिटमा जाने। अब त्यस पछाडि हामीलाई कम्प्युटर कन्फिगरेसन गर्नु छ कि युजर कन्फिगरेसन गर्नु छ? हामीलाई युजरको कन्फिगरेसन गर्नु छ। सो द्याट इज वाइ गो टु युजर कन्फिगरेसन एन्ड देन क्लिक अन पोलिसिज। पोलिसीमा अब तिमीले के गर्न सक्छौ? सफ्टवेयरलाई डिप्लोय गर्ने हो कि विन्डोजमा के सेटिङ ल्याउने हो कि अथवा के गर्ने हो? यहाँबाट गर्न सक्छौ। के सफ्टवेयर इन्स्टल गर्नुपर्ने छ कि के छ? म चाहिँ अहिले एकदम सिम्प्लिसिटीको लागि एडमिनिस्ट्रेटिभ टेम्प्लेटमा जान्छु। अब यहाँबाट तिमीले जे पनि गर्दा भयो। कन्ट्रोल प्यानलको के सेटिङ गर्नु छ त्यो सबै कुरा यहाँ लेखेकै छ। अथवा कन्ट्रोल प्यानलको चाहिँ कुनै प्रोग्राम एड अथवा उसले रिमुभ गर्न मिल्छ कि सक्छ कि सक्दैन हैन? उसलाई केही अथोरिटी दिने कि नदिने? हाइड द एड प्रोग्राम फर योर नेटवर्क अप्सन हाइड गरिदिने हो कि अथवा हाइड एड न्यू प्रोग्राम भन्ने पेज नै रिमुभ गरिदिने हो कि अथवा रिमुभ एड अर रिमुभ प्रोग्राम भन्ने जुन अप्सन हुन्छ त्यो नै रिमुभ गरिदिने हो कि अथवा त्यस्तै गो टु डिस्प्ले। डिस्प्लेमा पनि डिस्प्ले द कन्ट्रोल प्यानल। जस्तो यहाँनिर कन्ट्रोल प्यानल देखिन्छ, यहाँनिर कन्ट्रोल प्यानल देखिन्छ भने यसैलाई डिसेबल गरिदिने कि अथवा नदेखिने बनाउने हो कि? के छ सेटिङ? तिमीलाई जे सेटिङ गर्न मन लाग्छ त्यो सेटिङहरु चाहिँ यहाँबाट गर्न सक्छौ तिमीले मजाले हो। अब त्यस पछाडि यो सेटिङहरु तिमीलाई पुगेन भने अझै नयाँ सेटिङहरु आयो भने त्यसलाई एक्सपोर्ट पनि गर्न सक्छौ। एउटा लिस्ट बनाएर त्यसलाई यहाँबाट एक्सपोर्ट पनि गर्न सक्छौ। .txt भनेपछि अथवा तिमीले CSV फर्मेटमा ल्याए पनि भयो, एक्सेल सिटमा त्यो सेटिङ ल्याए पनि भयो, अथवा सबलाइन टेक्स्ट अथवा नोटप्याडमा राखेर तिमीले सेटिङ ल्याएर यसमा अरु सेटिङ एड पनि गर्न सक्छौ। यु क्यान एड। त्यसैले अब म एउटा सिम्पल सेटिङ हेर्छु है, जस्ट तिमीहरुलाई डेमो गराउनलाई मात्र। अब यहाँ के हुन्छ तिमीहरुले भोलि पर्सि काम गर्दै गइसकेपछि त्यो गर्छौ। कसरी गर्ने रहेछ भन्ने कुरा मात्र सिकाएको। तिमीलाई धेरैवटा अप्सन छ, धेरैवटा मध्ये जुन गर्दैन भयो। अब यहाँ हेर त यी भनेको छ प्रिभेन्ट चेन्जिङ डेस्कटप ब्याकग्राउन्ड। डेस्कटपको यो ब्याकग्राउन्ड चेन्ज गर्न नदिने, डेस्कटपको आइकन चेन्ज गर्न नदिने, माउस सेटिङ चेन्ज गर्न नदिने, अथवा कुनै एउटा स्पेसिफिक थीम लोड गर्ने। हो त्यो थीम लोड गर्नको लागि पहिला थीम त चाहियो। हो त्यो थीमको पाथ राख्ने तिम्रो कहाँनिर छ? यहाँनिर राख्ने। पहिला इनेबल क्लिक गर्ने, त्यसपछि यहाँनिर पाथ राख्ने। यसरी मल्टिपल कामहरु चाहिँ तिमीले जीपीओ बनाएर गर्न सकिन्छ भनेर देखाउन खोजेको। जस्तो एउटा सिम्पल म गराइन्छु। यसमा चाहिँ के गराउँछु भन्दाखेरि सपोज स्टार्ट मेनुमा भयो। स्टार्ट मेनुमा यो मैले क्लिक गरे। स्टार्ट मेनुमा के छ अप्सन हेर त? धेरै छ अप्सन त। के भन्छ? यसले भन्दाखेरि लग दि टास्क बार, यो टास्क बार लग गर्ने। अनि त्यस पछाडि रिमोभ डकुमेन्ट्स आइकन फ्रम स्टार्ट मेनु हैन। जस्तो मेरो यो कम्प्युटर अब यो विन्डोज अर्कै हो। अब यहाँनिर डकुमेन्ट्स भन्ने हुन्छ नि विन्डोज 7 मा। हो त्यो डकुमेन्ट्स आइकन चेन्ज गर्ने हो कि अथवा हटाइदिने हो कि अथवा रिमूव पिक्चर्स आइकन फ्रम दि स्टार्ट मेन्यू फर एक्जाम्पल। यो एउटा कुनै छ डेमो भन्ने युजर बनाएको छ मैले। जस्तो स्टार्ट मेन्यू भयो। स्टार्ट मेन्यूमा हेर त यहाँ अल प्रोग्राम्स भन्ने नै छैन। जस्तो यहाँनिर डेमो भन्ने आइरहेछ, डकुमेन्ट, पिक्चर्स, कम्प्युटर, कन्ट्रोल प्यानल यो आइरहेछ नि, यो युजरको लागि है। डेमो भन्ने युजरमा यो आइरहेछ। अब यो म सबै हटाइन्छु हेर है। डकुमेन्ट, पिक्चर, कम्प्युटर, कन्ट्रोल प्यानल के छ सबै कुरो मैले हटाइदिएँ भने जस्तो रिमुभ डकुमेन्ट आइकन फ्रम स्टार्ट मेन्यू। यसलाई म फुल स्क्रिन गरेँ है त। यसमा इनेबल गर्ने ओके। त्यसरी म्युजिक आइकन इनेबल गर्ने ओके। त्यसरी नेटवर्क आइकन रिमुभ गरे, क्लिक अन इनेबल एन्ड देन क्लिक अन ओके। अब यो मैले सेटिङहरु लाएँ भनेको जीपीओ बनाएँ मैले, ग्रुप अफ सेटिङ बनाएँ अथवा अब अरु कुनै पनि सेटिङ त गरौँ न त।
अब यहाँ सेटिङ त जे पनि गर्न सकिन्छ, फाइल डिलिट गर्न नदिने जस्ट मैले एक दुईवटा डेमो मात्र गरेर देखाइदिएको। अब यहाँ यति धेरैवटा सेटिङ छ, यो सबै गर्न थाल्यो भने त हुँदैन, जस्ट यसरी गर्ने रहेछ है भनेर मैले देखाएको मात्र हो। यहाँ एउटा अर्को पनि एउटा के थियो भन्दाखेरि यो पनि गरियो, त्यो पनि गरियो। सी मोर रिजल्ट्स, ल यो रिमुभ अल प्रोग्राम लिस्ट, अल प्रोग्राम भन्ने त्यहाँ हुन्छ नि, त्यसलाई हटाउनु मन लाग्यो भने अथवा हेल्प मेन्यु यतापट्टि गएर यहाँनिर हेल्प मेन्यु भन्ने कता हुन्छ त्यो हटाउनु। सपोज यहाँनिर अल प्रोग्राम्स छैन नि, त्यसै नै अर्को कुनै युजरमा पनि त्यो युजरमा लागू भएको होइन है, यो अर्को कुनै युजरमा पनि अल मेन्यु भन्ने अथवा अल प्रोग्राम भन्ने मलाई हटाउन मन लाग्यो अरे। दिस इज जस्ट डेमो है, यो गर्न मन लाग्यो भने यहाँबाट सबै सेटिङहरू मिलाउने। अब यो सेटिङलाई यतिकै इम्प्लिमेन्ट हुँदैन, सेटिङ इम्प्लिमेन्ट गर्नको लागि गो टु ग्रुप पोलिसी म्यानेजमेन्ट, हेर है ग्रुप पोलिसी म्यानेजमेन्ट, यो पोलिसिङ गर्दाखेरि आउँदैन। एन्ड देन राइट क्लिक अन युजर सेटिङ अनि इन्फोर्समा क्लिक गर्ने, यो चाहिँ लागू भयो भनेको। अब कुन कुन युजर्समा हामीले यो सेटिङ लगायौँ, यो कम्प्युटरमा त लगाएको होइन, कम्प्युटरमा लगाएको होइन, कम्प्युटरमा सेटिङै बनाएको छैन, जिपिओ नै बनाएको छैन। अब यहाँ चाहिँ युजर्सहरूमा जिपिओ बनायौँ हामीले। युजरहरू भने कुन कुन युजर हुन्, युजर 1 युजर 2 मा चाहिँ बनायौँ। अब त्यसै गरी हामीले यहाँबाट गएर युजर 1 बाट लगइन गरेर हेरौँ त, यसबाट लग अफ गरौँ, लग अफ। हामीले के गर्यौँ, यो डकुमेन्ट पिक्चर कुनै के चाहिँ हामीले यो नदेखिने बनायौँ। स्विच युजर अदर युजर, त्यसको नाम के छ, युजर 2 नै भनिदिउँ, युजर 2 पासवर्ड p@ssw0rd1234 हो। क्लिक अन इन्टर। अथवा यो फर इक्जाम्पल यो हाम्रो आइएसएमटी कलेजको ल्याब छ है, यो ल्याबमा चाहिँ तिम्रो कन्ट्रोल प्यानल कसैले केही चेन्ज गर्दैला कि सेटिङ यताउति गर्दैला कि भनेर कन्ट्रोल प्यानलको सेटिङ हाइड गरिदिने अथवा सर्च गर्दा पनि नभेटाउने। अथवा यो वालपेपरहरू जति पनि छ यहाँ अहिले विन्डोजको वालपेपर, त्यसरी आइएसएमटीको लोगोको वालपेपर राख्नु पर्यो भने इन द्याट केस अल्सो यु क्यान युज ग्रुप पोलिसी बाई युजिङ ग्रुप पोलिसी अब्जेक्ट। सो स्टार्ट मेनुमा जाउँ त, ल स्टार्ट मेनुमा गएर हेऱ्यो भने देखिन्छ त, डकुमेन्ट पनि छैन। अर्को हामीले के हटाएको थियो भन्दाखेरि यसमा फेरि हेर्न राइट क्लिक एडिट युजर कन्फिगरेसन पोलिसी, यहाँ जाने स्टार्ट मेन्यु। अब यसभित्र चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि रिमुभ डकुमेन्ट आइकन, म्युजिक आइकन, नेटवर्क आइकन, तीनटा आइकन हामीले हटायौँ। नेटवर्क पनि छैन, डकुमेन्ट पनि छैन, म्युजिक पनि छैन, तीनटै हटाइदियौँ हामीले। त्यसरी नै अर्को पनि एउटा हामीले सेटिङ के गरेको थियो भन्दाखेरि खै त गरे जस्तो लागेको छ त, ल रिमुभ अल प्रोग्राम लिस्ट फ्रम द स्टार्ट मेन्यु। स्टार्ट मेन्युबाट चाहिँ अल प्रोग्राम भन्ने यहाँनिर हुन्छ नि, अल प्रोग्राम यहाँ क्लिकै गर्न मिल्दैन यहाँ। सो यसरी चाहिँ मल्टिपल युजर्सहरू, तिमीले युजर 2 बाट लगइन गरे पनि यही सेटिङ इम्प्लिमेन्ट हुन्छ, गरेर देखाइदिउँ न। अनि आजलाई त्यति गरौँ। युजर कम्प्युटरवाला चाहिँ म नेक्स्ट क्लासमा गर्छु, अथवा यति गरेपछि त बुझ्नुपर्ने हो।
ल हेर त यहाँ पनि सेम छ हो यसरी अघि युजर 2 मा पनि हामीले गर्दाखेरि यहाँ नाम आएको थियो नि युजर 2 भनेर युजर 2 मा पनि यस्तो भएको थियो हैन नाम चेन्ज भएको थियो अनि यो अल प्रोग्राम थिएन अनि यहाँको आइकनहरु सबै हराएको थियो त्यसैले जतिवटा युजरमा पनि तिमीले यसरी गर्न सक्छौ जुन जुन युजरलाई चाहिँ तिमीले यो अर्गनाइजेसन युनिट भित्र राखेछ त्यो सबैमा चाहिँ यो सेटिङ चाहिँ इम्प्लिमेन्ट हुन्छ सो दिस इज हाउ वी क्यान कन्फिगर ग्रुप पोलिसी एन्ड ग्रुप पोलिसी अब्जेक्ट्स इन विन्डोज सर्भर नेक्स्ट क्लास अब तिमीहरूलाई उसमा कम्प्युटरमा गएर देखाउनु पर्छ पर्दैन कम्प्युटरमा पनि सेम हो तरिका पर्छ कि पर्दैन कि आफै ट्राई गर्छु खै समुद्र विप्लव हेराइदिनु पर्यो सर एकचोटि देखाइदिनु पर्यो ओके जस अहिले गरेको त बुझिन्छ नि अहिले गरेको बुझ्यो कि बुझेन बुझिन्छ सर अरु महेश सर तर यो भिडियोहरु डाउनलोड गर्न मिलिरहेको छैन सर के भएको सर यो प्रब्लम भइरहेछ भिडियो पहिला इजिली वान क्लिकमा डाउनलोड हुने भिडियो अहिले यस्तो धेरै लफडा लगाइरहेछ सर